ओम अस्मद्गुरुभ्यो नमः। अस्मद्गुरुपरम्परायै नमः। नमोस्तु रामाय सलक्ष्मणाय दिव्यै च तस्यै जनकात्मजायै। नमोस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुद्गणेभ्यः। विलुप्तमूर्धन्यलिपिक्रमाणां सुरेन्द्रचूडापदलालितानां त्वदङ्घ्रिराजीवरजः कणानां भूयान् प्रसादो मयि नाथ भूयात्। बुद्धिर्बलं यशो धैर्यं निर्भयत्वमरोगिता अजाड्यं वाक्पटुत्वं च हनुमत्स्मरणात् भवेत्। नमस्कार। तपाईं सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कान्तिपुर टेलिभिजनको माध्यमबाट कार्यक्रम धर्म संवादलाई निहालिरहनु हुने तपाईं सबैको हृदयमा रहने परमात्मालाई हार्दिक प्रणाम गर्दै तपाईं तमाम दर्शक जो धर्म संवादभित्र हाम्रा पूर्वीय ग्रन्थहरूमा पौरस्त्य दर्शनभित्र अनुगुम्फित वेद पुराणादि शास्त्रहरूभित्र अनुप्राणित रहेको जो जीवन मूल्य छ, व्यवहार जगत छ, त्यसभित्र एउटा आध्यात्मिक खजाना छ। त्यसको चिन्तनमा व्यग्र रहनुहुने यहाँहरू सबैजनालाई यो अभिनव श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता आकाश नीलम हार्दिक स्वागत अभिवन्दन गर्दछु। आजको यो मेरो श्रृङ्खला विशिष्ट रूपमा एउटा भवबद्ध जीवको मोक्षको गतिको बारेमा, भवबद्ध जीवले गर्नुपर्ने आफ्नो ऐहिक एवं पारलौकिक कर्मको बारेमा अभिकेन्द्रित रहनेछ। आदरणीय दर्शकगण, आज मान्छेलाई एउटा आध्यात्मिक ऊर्जाले भगवदीय बनाइदिन्छ। आध्यात्मिक जो विकिरण हो, आध्यात्मिक जो ऊर्जा हो, त्यसले व्यक्तिलाई भगवदीय बनाउँछ, भगवान्मय बनाउँछ, एउटा पतितलाई पावन बनाउँछ। पतित पावन भन्ने भगवान नाममै आउँछ। त्यो पतित भनेको अलिकति गिरेको, हारेको, पराजित मानसिकता बोकेको, विचलित भएको, सांसारिक दुनियाँबाट छटपटाएको, अप्ठ्यारा असजिला घुम्तीमोडहरूलाई नाग्न नसकिरहेको त्यस्तो एउटा बद्ध जीवलाई, त्यो बद्ध जीव भनेको मनुष्य हुनसक्छ, एउटा पशु योनिमा रहेको जो कुछ हुनसक्छ, त्यसलाई एउटा भगवदीय गोरेटो देखाउने हाम्रा शास्त्रहरूले गर्दछन्। कुनै शास्त्रहरूलाई हाउगुजीको रूपमा भयभीत हुनुपर्ने, त्यो वृद्ध अवस्थामा अनुसरण गर्नुपर्ने केही होइन। शास्त्रले तपाईँ हाम्रो जीवनलाई, दैनन्दिन जिन्दगीलाई व्यवस्थित गरिदिने हुन्। यहाँ तपाईँको चरम भोगवादी चिन्तनदेखि लिएर, चरम नास्तिकतादेखि लिएर चरम आस्तिकतासम्मका दर्शनहरू यही भाषामा, यही दर्शनमा अनुप्राणित बनेर, त्यसका ओतप्रोत बनेर पन्ना पन्ना त्यसमा केन्द्रित भएर रहेका छन्। हेर्नुहोस्, एउटा आध्यात्मिक ऊर्जाले, तपाईँले गरेको आध्यात्मिक चिन्तनले तपाईँलाई धेरै माथि लिएर जान्छ। भनिन्छ जस्तो प्रकारले 1 लाख रुपैयाँ मूल्य छ, बुझ्नुहोस्, एउटा सानो पनि आध्यात्मिक झिल्को तपाईँको बेकार हुँदैन। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। तपाईँले गरेको सानो धर्मको एउटा सानो झिल्कोले पनि ठुला ठुला भीषण डरलाग्दा अवस्थाहरूबाट तपाईँलाई अभिरक्षित गर्दछ, बचाउँदछ। जस्तो पर सानोको पनि अलिकति महत्त्व रहन्छ। 1 लाख रुपैयाँको एउटा पुञ्ज छ तपाईँसँग, त्यसको एउटा बन्डल छ, 100, त्यसबाट 1 रुपियाँ अलग भयो भने तपाईँलाई व्यवहार जगतमा त्यत्रो असर नगर्ला। तर न तपाईँ भौचरमा 1 लाख लेख्न सक्नुहुन्छ, 79,979 लेख्नुपर्ने हुन्छ तपाईँले, न चाहिँ तपाईँलाई त्यो 1 लाखको मान्यता प्राप्त गर्छ। 1 अलग हुने बित्तिकै हुनलाई त्यसले त्यत्रो ठुलो अर्थ राख्दैन, तर उसको 1 लाखलाई 1 लाख हुन नदिने सामर्थ्य पनि त्यो 1 रुपैयाँमा जसरी रहन्छ, त्यसै गरी अध्यात्मका पनि साना साना झिल्का, त्यसका एउटा सानो क्षण पनि तपाईँलाई भगवदीको र ईश्वरीय उन्मुख, ईश्वरोन्मुखिता तपाईँलाई प्रदान गर्दछ उसले। अजामिलको हामीले उपाख्यान सुनेका छौँ। एउटा मृत्युलाई उत्सव बनाउनका लागि, मृत्युलाई एउटा चाडपर्व जस्तो, मृत्युलाई आनन्दमय बनाउनका लागि जुन एउटा मरणधर्मा प्राणीले गर्ने कर्तव्यमा अभिकेन्द्रित भएको ग्रन्थ छ श्रीमद् भागवतम, त्यसभित्रको 6 स्कन्धमा, त्यहाँ 12वटा स्कन्धहरू छन् दर्शक महानुभावहरू, त्यसको 6 स्कन्ध यानि कि त्यसको 6औं स्कन्धमा अजामिल, पहिलो अध्यायमा अजामिलको उपाख्यान आउँछ। एउटा अजामिल भन्ने कान्यकुब्जको कोही ब्राह्मण, बडो बिग्रिएको ब्राह्मण, ऊ विप्रकुलमा उत्पत्ति भयो उसको,
पहिले जीवन एउटा सन्तुलनमा थियो, बिचमा कुनै त्यस्तो दृश्यले गर्दाखेरि उसको मन मस्तिष्क दिल दिमाग बिग्रिएर आयो र उसले उबड खाबड सारा तमाम कुकृत्यहरू गर्न लाग्यो। त्यसपछि उसले यति सतायो, अत्यन्तै भोगमय जीवन बाँच्यो, एउटा आलिशान जीवन मात्रै जहाँ आध्यात्मिक ऊर्जा छ, न चाहिँ त्यहाँ कुनै दैवीय कणहरू छन्, न कुनै त्यहाँ ग्रहगतिको सम्यक गोचरता छ, केही छैन। त्यस्तो निरस जीवन त्यसले बाँचेको देखेर, त्यो एउटा पापमय जीवन भोगमय जीवन देखेर नारकीय योनिबाट नारकीय गति प्राप्त गरोस् भन्नेका साथ यमदूतहरू त्यहाँ आउँदा उसले आफ्नो पुत्रलाई बोलायो। नारायण थियो पुत्रको नाम, नारायण भन्दा भन्दै त्यो उसले ईश्वरको आराधना गर्ने उद्देश्यले त्यो नाम उच्चारित भएको थिएन, तर पनि उसले त्यो पुण्यको प्रभावले गर्दाखेरि भगवान्मय गतिलाई प्राप्त गरो, उसले नारकीय गतिलाई प्राप्त गरेन। तपाईँले अग्निलाई जानेर छुनुस् अथवा नजानेर छुनुस्, त्यसको त्यो दाहकत्व जुन शक्ति हो, अग्निमा रहेको डढाउन सक्ने पोल्ने जुन शक्ति हो, त्यसले तपाईँलाई छुन्छ। तपाईँले अन्जानमा म हिँडिरहेको थिएँ, तल आगो रहेछ, मैले देखिनँ, आगोको लपलपाउँदो एकदमै भरभराउँदो त्यसका कोइला रहेछन्, त्यहाँनिर मेरो खुट्टा पर्यो, मैले त नजानिकन छोएको थिएँ, तर आगोले पोलो भन्ने विकल्प रहँदैन। आगोले पोल्छ, उसको धर्म हो। तपाईँ जानेर नजानेर जसरी छुनुहोस्, त्यो पनि भगवान् नाम पनि पापलाई डढाउने एउटा त्यस्तो अग्नि हो। तपाईँ चाहेर लिनुहोस्, चाहे नचाहेर लिनुहोस्, मजबुरीमा लिनुहोस्, विवश बनेर लिनुहोस्, श्रद्धा भक्ति र विश्वासका साथ त्यो नामको उच्चारण गर्नुहोस्, अथवा तपाईँ बहुलट्ठीपनमा गर्नुहोस्, मोज मस्तीमा गर्नुहोस्, तर त्यो नामले काम गर्छ। त्यो भएर तपाईँले अग्निलाई जसरी जानेर नजानेर छुँदाखेरि त्यसले गर्छ, दहत्येव हि पावक, उसले जलाउँछ। त त्यसै गरी यो ईश्वरीय नामले पनि एउटा मान्छेलाई परम शान्ति दिन्छ। त कोही व्यक्तिमा अध्यात्म चाहन्न, म धर्म जगत चाहन्न भन्छ र केवल व्यावहारिक कुशलता मात्रै हेर्छ भने पनि हाम्रो शास्त्रहरूले तमाम त्यसलाई व्यावहारिक कुशलताको कसीमा लगेर पनि यी जीवन मूल्यहरूलाई ऋषिहरूले हेर्नुहोस् त, एकजना ऋषिको जिन्दगीलाई हेर्नुहोस्, एउटा रुखमुनि बस्छ, केही छैन, उसको पकेट छैन, उसको खल्ती छैन, खल्ती नभएको लुगा लाउँछ, ब्याङ्क ब्यालेन्स छैन, केही छैन, घर छैन, रुखमुनि बसेर तपस्या गरेको छ, कन्दमूल खान्छ, हवन गर्छ, शुद्ध परम्परामा रहेको छ, एउटा निष्ठामा रहेको छ। तर त्यो निष्ठाले के गर्छ, 5000 वर्षपछि आउने पुस्ताको बारेमा जानकारी आजै राख्छ। 5000 वर्षपछि कलियुगमा यस्तो प्रवृत्ति बोकेका मनुष्यहरू आउनेछन्, मान्छेहरूको दुष्प्रवृत्तिको त्यो बयान गरी साध्य छैन, बाटाघाटाहरू यस्ता हुनेछन्, सामाजिक व्यवस्था यस्तो हुनेछ। हेर्नुहोस्, हिजो 5000 10,000 वर्ष पहिले ऋषिहरूले लेखेको त्यो मन्त्रमय श्लोकहरूमा जुन कुरा छ, त्यो आज ठ्याक्कै जीवनमा घटित भइरहेको छ भनेर हाम्रो पुस्तालाई हिजो 5-10 हजार वर्ष पहिले जो ध्यान दृष्टिबाट हेर्न सक्थे, त्यो शक्ति त्यागमा छ, त्यो शक्ति साधनामा छ, त्यो शक्ति भोगमा छैन। हाम्रो भोगमय संस्कृति होइन। रामजीले 11,000 वर्ष राज्य गर्नुभयो भगवान् रामले, र जब राज्य छोडेर भगवान्ले यो लीला सम्वरण गरेर स्वधाम जान लाग्नुभयो, साकेत धाम जाने बेलामा त्यहाँ वाल्मीकिजीले एउटा शब्द दिनुहुन्छ, 10 वर्ष सहस्राणि 10 वर्ष शतानि च रामो राज्यमुपासित्वा ब्रह्मलोकम प्रयास्यति। रामजीले 10,000 वर्ष र अरू 1,000 गर्दा 11,000 वर्षको, 10 वर्ष सहस्राणि भनेको 10,000 वर्ष, 10 वर्ष शतानि अरू 100 गर्दा 11,000 वर्षको कुल आयो। पुराणमा आउने संख्यावाचक शब्दहरूले अनन्तताको लामो समयसम्म भगवान्ले राज्य गरेर जाने बेलामा के शब्द दिनुभयो, रामो राज्यम उपासित्वा, राज्यको उपासना गरेर, प्रजाहरूको जनताको उपासना गरेर, त्यहाँ आएका सारा हुन्डरीहरू, त्यहाँ भित्र जीवनमा आइपर्ने सारा गतिविधिहरूलाई एक एक घटनालाई निहालेर, अरूको सँग सुख दुःख साटेर, अरूको संवेग उद्वेग भाव प्रेरणा सारा चिजहरूसँग एउटा सन्तुलन कायम गरेर उहाँ जान लाग्नुभयो। त्यो राज्यको उपासना गर्नुभयो, न त्यो भोग गर्नुभयो। रामो राज्यम भुक्त्वा भनेको छैन, भोगम कृत्वा छैन, त्यस उपासना गरेर जानुभयो। त्यो भएर कुनै पनि पद, यहाँबाट ठुलो व्यावहारिक शिक्षा मिल्छ शासकहरूलाई, नेतृत्वकर्तालाई। त्यो कुनै पनि पद, त्यो चाहे हाकिमको पद हो, चाहे त्यो कुनै अमुक पद होस्, त्यो कुनै पनि पद अभिमानको लागि होइन, त्यो त उपासनाको लागि हो, सेवाको लागि हो। त्यो भएर शास्त्रहरूले व्यावहारिक कुशलतालाई पनि बिछटै मात्रामा प्रदान गरिरहेका हुन्छन्। आउनुहोस्, तपाईँको मनको मन्थन शास्त्रले गराउँछ। देवासुर सङ्ग्राममा सारा जगतमा भएका देवताहरू एकातिर
र दानवहरू एकातिर रहेर समुद्र मन्थन गर्न लागे। मन्थन भनेको घर्षण। त्यो मन्दराचल पर्वतलाई त्यहाँ ठेकी बनाइयो, मन्दराचल पर्वतलाई बासुकी नागलाई नेति बनाइयो। त्यसरी मथ्न लाग्यो। मत्थाखेरि पहिले तपाईँ समुद्र मन्थन भनेको तपाईँको मनको मन्थन हो, तपाईँको बुद्धिको मन्थन हो। जब तपाईँ मनको मन्थन गर्न लाग्नुहुन्छ पहिले क्रोध प्रकट हुन्छ, पहिले त्यहाँबाट क्रोध प्रकट हुन्छ, क्रोध आउँछ त्यहाँबाट। त्यहाँ पनि समुद्र मन्थनमा पनि पहिले राम्रो चिज आएको थिएन। पहिले नराम्रा वस्तुहरू तपाईँको विचारको मन्थनमा, सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाको दुईटा शक्तिको जब घर्षण हुन लाग्दछ त्यसो क्रोध निक्लिन्छ, भोक निक्लिन्छ, शोक निक्लिन्छ, अतृप्ति निक्लिन्छ, वासना निक्लिन्छ। त्योभन्दा माथि तपाईँ उठ्दै उठ्दै जाँदाखेरि अनि तृप्ति, क्षमाशीलता, गुणधर्मिता, त्यागिता, शुचिता जस्ता दिव्य गुणहरूले तपाईँलाई पछ्याउन लाग्दछन्। अष्टसिद्धि नवहरूले तपाईँलाई लिन लाग्दछन्। अणिमा, गरिमा, लगिमा, प्राप्ति, प्राकाम्य, ईशिता, वशिता जस्ता यी दिव्य शक्तिहरूले तपाईँलाई पछ्याउन लाग्छन्। अष्टसिद्धि भनेको के हो एकैछिन म तपाईँहरूलाई अष्टसिद्धि बुझाउँछु। अणिमा भनेको आफूलाई सानो बनाउन सक्ने, कुनै ठाउँमा आफूलाई सानो बनाउन सक्ने, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि, त्यो अणिमा सिद्धि हो। गरिमा भनेको आफ्नो शरीरलाई ठुलो बनाउने, भीमकाय शरीर बनाउने। अणिमा, लगिमा, गरिमा, प्राप्ति, केही चिजको चाह, प्राकाम्य, ईशिता, वशिता, अरूको शरीरमा प्रवेश गर्न सक्ने, अरूको मनोविज्ञानलाई समग्रतामा बुझ्न सक्ने, यी यावत सिद्धिहरू जो छन् अष्टसिद्धि, यी सिद्धिहरूको भागीदार भन्दछ व्यक्तिले त्यो समुद्र मन्थनको यानि कि वैचारिक मन्थनको अलिकति माथि पुगिसकेपछि। त्यही भएर यी शास्त्रहरूले तपाईँलाई आध्यात्मिक ऊर्जा प्रदान गरेर तपाईँको जीवनलाई धर्ममय बनाएर, एउटा सङ्गीतमय बनाएर, अनुगुञ्जित बनाएर, एउटा परम शान्त प्रशान्त बनाएर, धीर बनाएर, गम्भीर बनाएर, शान्त प्रकृतिको आनन्ददायी जीवन प्रदान गरेर तपाईँलाई व्यावहारिक कुशलता पनि यी शास्त्रहरूले सिकाएका छन्। वेदमा हेर्नुहोस् त जीवनको कस्तो दिव्य कल्पना छ। चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदशतं जीवेम शरदशतं प्रब्रवाम शरदशतं शृणुयाम शरदशतं अदीनास्यामः शरदः शतं भूयश्च शरदः शतात्। हेर्नुहोस् हे सूर्यदेव, हाम्रो त्यो माथि उदाइसकेको जो छ देवहितको लागि, हाम्रो मनुष्यको भलाइका लागि जो उदाएको त्यो शक्ति हो, हामी कल्पना कामना गरौँ हाम्रो जीवन 100 वर्षसम्म एउटा यस्तो निरोगी बनेर हामी बाँच्न सकौँ। हाम्रा कानहरूले 100 वर्षसम्म श्रवण शक्ति नगुमाउन्। अलि म उच्च हामीले सुन्न सक्ने ताकत नगुमाओस् कानले। हाम्रो आँखाले 100 वर्षको परिपूर्ण आयु टाढा टाढा धेरै टाढासम्म देख्न सक्ने गति बनोस्। चस्माको कुनै भौतिक पदार्थको सहारा लिनु नपरोस्। हामी 100 वर्षसम्म हट्टा कट्टा लक्का भनेर यी गोडाहरूले टाढा टाढासम्म हिँड्दै हातले काम गर्दै कसैको दिन दुखी बनेर अरूसँग मागेर आफूभन्दा पछिल्लो पुस्तासँग या अघिल्लो पुस्तासँग केही याचना गरेर बाँच्नु नपरोस्। त्यो एउटा परिपूर्ण समर्थताको प्राप्ति होस् भन्ने त्यस्तो दिव्य मङ्गलमय कामना हाम्रो शास्त्रहरूमा गरिएको छ। त्यो भएर आज मैले यहाँहरूलाई एउटा बद्ध जीव कसरी मुक्तिको दिशालाई प्राप्त गर्दछ त्यसको बारेमा केन्द्रित भएर, त्यसैमा अभिलक्षित भएर केही विचारणाहरू, केही सुक्तिहरू यहाँहरूलाई दिइरहेको छु। आउनुहोस् एकपटक भागवतको मैले अघि 6 स्कन्धको अलिकति चर्चा गरेँ, 8म स्कन्धमा थोरै प्रवेश गरौँ, जहाँनिर गज र ग्राहको कथा छ। गज भनेको हात्ती हो। संस्कृत भाषामा गज शब्दको अर्थ हात्ती भन्ने हुन्छ। हात्ती, त्यो हात्ती एउटा अभिमानी जीव हो, दुरभिमानी जीव। एउटा सानो पौराणिक कथालाई म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। त्यो एउटा दुरभिमानी जीव हात्ती, उसको सारा साम्राज्य, वन्य साम्राज्य उसको अधीनमा थियो। त्रिकूट नाम गरेको एउटा बडो विशाल पहाड थियो, विशाल पर्वत थियो। आसीत् गिरिवरो राजन त्रिकूट इति विस्तृतः। विस्तृत भनेको सारा विशेषतया श्रुतः, विशेषेण श्रुतः, सारा सबैको उसमा पुगेको, कीर्ति फैलिएको एउटा सबैले जान्ने, सबैले चिन्ने त्यस्तो एउटा दिव्य पर्वत थियो। लामो लामो अत्यन्तै विशाल पर्वत थियो। त्यसको अगल बगलमा एउटा हात्ती रहन्थ्यो। त्यो हात्तीको यस्तो साम्राज्य थियो कि सामान्यतया सिंहले, बाघले हात्तीलाई पराजित गर्दछ, तर त्यहाँ यजगन्ध मात्रा धरयो गजेन्द्र। त्यो हात्ती यस्तो हात्ती थियो कि उसको बलले गर्दा, उसको गन्ध मात्रै आयो भने त्यहाँ आएका अरू जीवहरू, त्यहाँ आएका बाघ
भालु चितुवा अरू जति पनि चिजहरू छन् त्यस्ता सिंह सब पलायित हुन पुग्दथे, भागम भाग मचिन्थ्यो। ऊ एउटा हस्ती साम्राज्यको एक छत्र नृपति बनेर त्यो हात्तीहरूको राजा हिँड्दथ्यो। एक दिन एउटा जलाशयमा गयो पानी पिउनका लागि, बडो प्यासले गर्दाखेरि पानी पिउन गयो। एउटा कुरा, त्यो हात्ती जो छ त्यो हात्ती जीवको प्रतीक हो, अभिमानी जीव। तपाईहरुले मानवीकरण गरेर हेर्यौं भने एउटा अभिमानले फुलेको। हात्तीको आकृति कत्रो हुन्छ भन्नुस् त? हात्तीको आकृति विशाल हुन्छ, हात्तीको शरीर भन्दा ठुलो अर्को जनावर हुँदैन, त्यति ठुलो भनिन्छ। अरू कुनै प्रसिद्धिमा आएका जनावरहरू त्यति ठुला छैनन् अरू। त्यो भएर हात्तीको त्यत्रो शरीर छ, त्यो अभिमानले व्यक्ति फुल्छ, फल्न सक्दैन। संसारमा धेरै व्यक्तिलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ, आफ्नो शैक्षिक डिग्रीहरूको घमण्ड हुन्छ कि मैले यति हासिल गरेँ, यति उपाधि प्राप्त गरेँ भन्ने आफ्नो ज्ञानको घमण्ड हुन्छ। तर संसारमा थोरै त्यस्ता व्यक्तिहरू हुन्छन् जसलाई आफ्नो घमण्डको ज्ञान हुन्छ। फेरि पनि एकपल्ट दोहोऱ्याइदिन्छु, दुनियाँमा धेरैलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ, तर 2-4 त्यस्ता थोरै साधकहरू जसलाई आफ्नो घमण्डको ज्ञान हुन्छ। त्यो भएर त्यो एउटा हात्ती विशाल आफ्नो अभिमान दुरभिमान ऊ जलाशयमा पानी पिउन जान्छ। पानी पिउन जाँदाखेरि अलिकति तल गएर पानी निकाल्न लाग्दा उसको खुट्टा त्यो हिलोमा भासिन्छ, त्यहाँनिर एउटा गोहीले पक्रिन्छ। यस्तो जबरजस्त पक्रिन्छ गोहीले, राम राम, केही गरे छोड्दैन। एकचोटि त उसले सम्झिन्छ, राम मैले त यो यस्ता गोही त केले पक्रिरहेछ, म यसलाई उखाडिदिन्छु भनेर सुन लगाउँछ, आफ्नो भयभरको ताकत लगाउँछ, असिन पसिन हुन्छ, केही गरे सक्दैन, सारा बल लगाउँछ। एकछिन त उसले त्यसलाई खेल सम्झिन्छ, गोहीले जबरजस्त यस्तो पक्रिएको छ कि छोड्दै छोड्दैन। नछोडेपछि उसले आफ्ना पत्नीहरू, आफ्ना अनुचरहरू, आफ्ना भाइ भारदारहरू, हात्ती हस्ती साम्राज्यको त्यो एउटा समुच्च साम्राज्यको अधिपति त्यो हात्ती उसका आफन्तहरूलाई, स्वजनहरूलाई, बन्धुहरूलाई हेर्छ, अरे मलाई गोहीले टोकिरहेछ, गोहीले मेरो खुट्टा समातेको छ, आओ बचाओ। अरू सबले कोसिस गर्छन्, एकले अर्कोलाई समातेर त्यो एउटा समवेत प्रयास गर्दछन्, एउटा समूहगत सामूहिक रक्षणको प्रयास गर्दछन्, तर कोही सक्दैनन्। यति प्रबल छ गोही, हात तल उसको खुट्टाबाट रगत खान लागेको छ, सारा दुखी बनेको छ। त्यसपछि एवं क्रमले कति बित्यो भने ती हात्तीहरूले गर्दाखेरि त्यो जलाशयको त्यो नदीको पानी पुरा जाम हुन लाग्यो। केही गरे पनि त्यो गोहीले नछोडेपछि उसका पत्नीहरू, उसका भाइहरू, उसका प्रजाहरू जति छन् त्यो हात्तीका सबैजना जान लागे। भने अरे मलाई यस्तो विकल अवस्थामा छाडेर तिमीहरू गइरहेका छौ, हात्तीले भन्छ। त्यतिखेर उनीहरूले भन्छन्, अरे त यहाँ मर्न लागि छ भने हामी पनि तेरो लागि मर्ने त, सबै विमुख बनेर जान्छन्। त्यसपछि उसलाई संसारको वास्तविक सक्कल देख्छ उसले। त्यो एउटा जीवको कथा हो। तपाईँ जब एउटा मर्मान्त वेदनामा पर्नुहुन्छ, तपाईँ एउटा दुःखदायी साह्रै घनघोर पीडामा पर्नुहुन्छ, त्यतिखेर तपाईँलाई कसैले देख्दैन। संसारको स्वरूप के हो भने स्वार्थको पुञ्ज। त्यसपछि अर्थो हि लोके पुरुषस्य बन्धु हो, अर्थो हि लोके पुरुषस्य बन्धु हो। यो संसार अर्थको वशमा छ। तपाईँ केही कुछ हुँदाखेरिसम्म तपाईँलाई संसारले आफन्तजनले मान्दछन्। यावत् वित्तोपार्जन सक्तः तावन् निज परिवारो रक्तः, पश्चात् जीवति जर्जर देहे वार्तां पृच्छति कोपि न गेहे, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। आदि शङ्कराचार्य भगवानले यावत् वित्तोपार्जन सक्तः, जतिन्जेलसम्म तपाईँले अर्थको आर्जन गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, तपाईँको शरीरमा शक्ति छ, हट्टाकट्टा हुनुहुन्छ, त्यतिन्जेल वित्तोपार्जन सक्तः तावन् निज परिवारो रक्त, त्यतिन्जेलसम्म तपाईँका आफन्तहरू, तपाईँको परिवारहरू तपाईँको नजिकमा रहन्छ। तपाईँ थला परेर रहनुभयो 5-7 महिना भने तपाईँसँग मान्छे बेला बेला आफ्नो एउटा औपचारिकता निभाउनको लागि, देखावाको लागि कोही कोही आउला अलिकति केही फलफुल फुकेर, नभएदेखि तपाईँको भित्री सदाशयता तपाईँलाई हर दिन रुग्न कसैले सक्दैन। संसार भनेकै संसारती ती अगाडि गयो गयो। त्यसै गरी त्यो हात्तीलाई छोडिदिए। छोडेपछि उसले संसारको जो वास्तविक चित्र देख्यो, ओहो यस्तो रहेछ, मैले जसका लागि यस्तो एउटा सुन्दर व्यवस्था बनाइदिएको थिएँ, अकण्टक वन्य साम्राज्य वन्य वैभवमा यिनीहरूलाई हुर्काएको थिएँ, मेरो अभिरक्षणमा कसैलाई कुनै जनावरले चलाउँदैन थियो, आज म विपत्तिमा परेको बेला मलाई छाडेर जाने तिमीहरू हुँदैन। यो संसारको चेहरा मलाई थाहा भयो।
कसलाई बचाउन लाउने, जो समर्थ छ उसलाई गर्न लाग्ने। त्यो भएर भनिन्छ सङ्ग्रामे सङ्कटे घोरे शत्रुभिः परिपीडिते राजद्वारे श्मशाने च यः पश्यति स बान्धवः। बन्धु भनेको के हो, आफन्त भनेको के हो, हितैषी मित्र भनेको के हो भने त्यसको परिभाषा हाम्रो नीतिकारहरूले गर्नुभएको छ। सङ्ग्रामे सङ्कटे घोरे, तपाईँलाई जसले अप्ठ्यारा अवस्थामा ग्रहगति अनुकूल नभएको बेलामा, प्रतिकूल परिस्थितिमा, विषयका अप्ठ्याराका झन्झावातहरूले, त्यसका हुन्डरीहरूले, त्यसका बाछिटाहरूले, असिनाहरूले वर्षाएको बेला, त्यसको एउटा नरमाइलो दुष्ट वायु चलेको बेला तपाईँलाई जसले साथ दिन्छ त्यो तपाईँको बन्धु हो। सङ्ग्रामे सङ्कटे घोरे, घोर सङ्कटमा, अप्ठ्यारो क्षणमा, नरमाइलो क्षणमा, दुःखको क्षणमा जसले तपाईँलाई साथ दिन्छ त्यो मात्रै तपाईँको बन्धु हो। तपाईँले भोजको आयोजना गर्दा, पार्टीको खानेकुराको आयोजना गर्दा, बोला आउँदाखेरि त सबै आउँछ, त्यतिखेर त्यो तपाईँको निम्तोले आउँदैन, त्यो भोजको अभिलाषाले आउँछ। त्यो भएर सङ्ग्राम शत्रुभी परिपीडिते, जसले तपाईँलाई सारा शत्रुहरूले घेरेको बेला साथ दिन्छ त्यो तपाईँको वास्तविक बन्धु हो। शत्रुभी परिपीडिते राजद्वारे, राजद्वार भनेको तपाईँको सफलताको बेलामा, तपाईँ पुरस्कृत हुँदै गर्दा पनि उत्तिकै आनन्द मान्छ उसले, वाह आज मेरो साथी पुरस्कृत भएको छ, मेरो बन्धु। राजद्वारमा तपाईँले कुनै एउटा राजकीय पद वैभवलाई प्राप्त गर्दै गर्दा, र श्मशाने छ, अन्तिममा तपाईँकोले यो पृथ्वी जल तेज वायुमय पाँच भौतिक शरीरलाई विसर्जन गरेर तपाईँ जब आफ्नो महाप्रयाणमा निक्लिनुहुन्छ त्यतिखेर तपाईँ जो श्मशानसम्म मलामी भनेर तपाईँको त्यो काँधमा बोकेर जो जान्छ त्यो तपाईँको वास्तविक बन्धु हो। जो तपाईँको पीडामा र सुखमा, पीडामा उत्तिकै पीडित हुन्छ र सुखमा उत्तिकै सुखी अनुभूति गर्दछ सुखको, त्यो मात्रै तपाईँको बन्धु हो। तर यी मेरा बन्धु रहेनछन्। त्यो हात्तीलाई बोध भयो, मैले गजर ग्राहको कथा सुनाइरहेको थिएँ यहाँहरूलाई। त्यसपछि त नेपालकै त्रिवेणीमा, नवलपरासीको त्रिवेणी धाममा यो गजरग्राहको घटना भएको थियो। त्यहाँनिर यो विशाल, त्यहाँ अहिले पनि गजग्राह भन्ने बडो दिव्य स्थान छ त्रिवेणी नदीको। स्वर्णभद्रा, पूर्णभद्रा र नारायणी नदीको तीनटाको अनुपम सङ्गम बनेको जो त्रिवेणी हो, भक्ति ज्ञान र वैराग्यको जुन त्रिवेणी हो, त्यो स्थानमा यो घटना घटेको थियो। यो गजरग्राहको कथा वेदमा पनि प्राप्त गरिन्छ आदरणीय दर्शक महानुभावहरू, र पुराण साहित्यमा त सायद गजरग्राहको कथा नभएको कुनै पनि छैन। यसरी एउटा पानी पिउन गएको हात्तीलाई गोहीले पक्रिँदाखेरि उसका सारा सबैले छाडिदिन्छन्, असिन पसिन हुन्छ। त्यसपछि जब मान्छेलाई एकचोटि विकल्पात्मक अवस्था रहन्छ, विकल्पै विकल्प देख्दछ। जब मान्छे अलिकति चिन्तनको पहिलो चरणमा विकल्पै विकल्प देख्दछ, त्यो विकल्पले सङ्कल्पको नाश गरिदिन्छ। विकल्प भनेको द्वैध मानसिकता हो, द्वैत अवस्था। तपाईँलाई लोकसेवाको परीक्षामा, अरू तपाईँको विभिन्न परीक्षामा 4वटा विकल्प दिइन्छ नि, होइन? त्यो 4वटा विकल्पमध्ये तल भएका कुन भनेर क ख ग घ एबिसिडी, त्यो मध्ये तपाईँले एउटामा मसी भर्नुहुन्छ, एउटामा टिक गर्नुहुन्छ, चिन्हित गर्नुहुन्छ। त्यस्तै त जबसम्म विकल्प प्रधान रहन्छ त्यसले संशय सङ्कल्पलाई नाश गरिदिन्छ। उसले सारा कसलाई बोलाउने, ऊ भ्रमित बनो। एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यम प्राग्जन्मन्यनुशिक्षितम। त्यो हात्ती पानी पिउन आएको, पानीमा क्रीडा पनि गर्छ हात्तीले। हेर्नुहोस् कति मजाले क्रीडा गर्छ। साँच्चै भनेर हात्तीलाई पानी मनपर्छ। जीव पनि पानीसँग रमण गर्छ। हाम्रो जो जीव सत्ता हो त्यो पानीमा खुब रमाउँछ। सानो बच्चालाई चुनमुन चुनमुन पानी खेलाउन दिनुहोस्, खेलाइरहन्छ। हामी सबै पानीसँग केही बेहोसी अवस्थामा, चैतन्यको रहित अवस्थामा मान्छे पानीको सहारा लिन्छ। अलिकति खुइयो हुँदा, दुःखको बेलामा, जति धपेडीमा पानीको अपेक्षा पर्दछ। र हाम्रो शरीर पनि को उत्पत्ति पानीबाट हुन्छ। त्यो भएर जल, बत्ती र कलश, गणेशजीको दियो कलश गणेश जो पूजन हुन्छ, त्यो कलश भनेको जलको पूजन हो। जलमय जीव हो। त्यो जलमा गएको अवस्थामा ऊ समस्यामा पर्यो हात्ती। त्यसपछि उसले बोलाउन लाग्छ, एवं व्यवसितो बुद्ध्या समाधाय। बुद्ध्या व्यवसित, एकदम बुद्धिले व्यवस्थित छ। समाधाय, सारा संसारका अप्ठ्याराहरूलाई समाधान गरेर, मनोहृदि, मनलाई एकाग्र गरेर, जजाप परमं जाप्यम प्राग्जन्मन्यनुशिक्षितम। त्यो दिव्य मन्त्रको
जाप गरौँ। कसरी त्यो मन्त्र जाप गर्नुपर्छ? अब म अप्ठ्यारोमा परेँ, मलाई मेरो पत्नीले बचाउन सकिनन्, मेरा भाइहरूले बचाउन सकेनन्, गोहीले तल टोकेको टोकी छ, मेरो खुट्टा हिलामा भाँसिएको छ, कति दिनदेखि मैले भोजन गर्न पाएको छैन, मैले मेरो तलबाट रुधिर धारा रक्तको प्रवाह बगिरहेको छ, यस्तो विकल अवस्थामा छु, अब मैले कसको पुकार गर्ने? उसले देवताहरूलाई सम्झिन लाग्छ। उसलाई त्यो पूर्व जन्मको स्मृति हुन्छ। हाम्रो सनातन संस्कृतिको वैदिक धर्मको एउटा विशेषता के भने यसले पूर्व जन्म र परजन्मलाई बडो सपाटसँग मान्छ। हेर्नुहोस्, पूर्व जन्म हुन्छ व्यक्तिको। किन हुन्छ? तपाईँ पुरै पुण्यमय बन्नुभयो, तपाईँसँग पुण्य छ, पुण्यको आधिक्य छ भने तपाईँ देवता बन्नुहुन्छ, स्वर्गमा स्वर्गीय वैभवमा तपाईँ खेल्न रमण गर्न लाग्नुहुन्छ। तपाईँ पापै पाप, त्यो एउटा पापमय बन्यो भने त्यो एउटा नारकीय बन्यो। त्यो पुण्य र पापको जब सम्मिश्रित अवस्था रहन्छ त्यो नै एउटा मनुष्यको अवस्था हो। त्यो भएर त्यहाँ जो हात्ती छ, ग्राह छ, त्यो ग्राहले त्यस्तो दिव्यसँग हात्तीलाई पक्रेको, उसले विभिन्न देवताहरूको कल्पना गर्दछ। अघि मैले भनेको थिएँ, त्यो एक चिन्तनको पहिलो धारामा, पहिलो प्रवाहमा व्यक्तिले विकल्पै विकल्प देख्दछ। तर विकल्पात्मक हुनु भनेको त्यो कुनै समाधान होइन, त्यो द्वैत अवस्था हो। त्यसले एउटा संशयलाई, द्विधालाई प्रकट गर्दछ। उसले सारा देवताहरू समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितं गजेन्द्र उवाच ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादि बीजाय परेशायाभि धीमहि। उसले ओम मन्त्रको त्यहाँ सम्झना गर्दछ। अ उ र म। अ भनेको जीव, त्यसपछि अ उ प्रकृति र म जीव, अ परमात्मा, उ प्रकृति। त्यो तीनटाको, परमात्माको, जीवको र प्रकृतिको तीनटाको समवेत स्वरूप जुन हो त्यो ओम हो। त्यो मन्त्रको उसले कल्पना गर्दछ। त्यसपछि विकल्पको अवस्थामा उसले सारा इन्द्रको, वरुणको, यमको, कुबेरको सबैलाई उसले विकल्प दिन्छ। त्यो हात्तीलाई थाहा छैन कि कसको स्तुति गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, मैले आज एउटा बद्ध जीवको मुक्तावस्थासम्म जानका लागि आएका श्रीमद् भागवतम, जो महामती, जो वेदव्यासजीको प्रणयनभित्र रहेका 18 पुराण मध्येको मूर्धन्य पुराण मानिन्छ र नेपाल, उत्तर भारत जस्तो यो क्षेत्रमा असाध्यै समाजमा यदि कुनै पुराणको प्रभाव छ भने मत्स्य पुराण, भविष्य पुराण, मार्कण्डेय पुराण, स्कन्द पुराण, विष्णु पुराण, वायु पुराण लगायतका यी सारा पुराणहरूमध्ये सबैभन्दा बढी प्रभाव हाम्रो जीवनमा रहेको भागवत महापुराणको, त्यसभित्रमा रहेको अष्टम स्कन्दमा रहेको, त्यसको यानि कि 8औं स्कन्दमा अवस्थित भएको एउटा कथालाई, त्यो एउटा अध्यात्ममय ऊर्जालाई मैले यहाँहरू समक्ष निवेदन गर्दैछु। र त्यो हात्ती त्यस्तो अवस्थामा उसले विभिन्न देवताहरूको स्तुति गर्न लाग्दछ। त्यहाँनिर एतच्चिदात्मकं पुरुषायादि बीजाय परेशायाभि धीमहि यस्मिन्निदं यतश्चेदं येनेदं यइदं स्वयं योस्मात् परस्मात् च परस्तं प्रपद्ये स्वयं भुवं। परमात्मा जसबाट यो संसारको सृष्टि हुन्छ, यो संसार अवस्थित रहन्छ र प्रलय कालमा यो संहार हुन पुग्दछ, त्यो एउटा शक्तिको आदि पुञ्ज परमात्माको म ध्यान गर्दछु। उसले सारा जो घोर छैन, जो अघोर छ, यस्तोको म ध्यान गर्दछु भन्दै भन्दै उसले सारा ती विशेषणहरूको एउटा यस्तो राम्रोसँग त्यहाँ पुञ्ज लगाउँछ, विशेषणै विशेषणले। तर देवताहरू आश्चर्यचकित हुन्छन् कि कसलाई बोलाएको। न उसले स्पष्टसँग इन्द्रको नाम लिएको छ, न वरुणको लिएको छ, न कुबेरको लिएको छ, न सूर्यको लिएको छ, न गणपति भगवान विनायक गणेशको लिएको छ, न हनुमानजीको लिएको छ, न देवीको लिएको छ। एउटा निराकार चिन्तन गर्दै जान्छ उसले। त्यसै देवताहरू पनि आश्चर्यचकित हुन्छन् कि को जाने आज गजलाई बचाउनको लागि, जो गोहीले टोकेर बद्ध बनाएको छ, पानीभित्र छ। देवताहरूकोमा पनि को जाने संशय खडा हुन्छ। र यही प्रसङ्गका साथ एकैछिनको आजको धर्म संवादमा आउनुहोस् सानो विश्राम, त्यसपछि म यो प्रसङ्गलाई पुनः अनुवर्तित गर्नेछु। ओम। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम धर्म संवाद अन्तर्गत रहेर एउटा बद्ध जीवको कथालाई श्रवण गराइरहेको थिएँ र गज र ग्राहको कथा प्रस्तुत हुँदैछ। त्यसरी एउटा बद्ध बनेको गजले भगवानको स्तुति गर्दछ, तर निराकार, निर्विकल्प, त्यो एउटा विचित्रको ईश्वरको वैशिष्ट्य वर्णन त्यसले गर्दछ। त्यसपछि कसले अभिरक्षणको लागि आउने, देवताहरूमा पनि एउटा सन्नाटा बन्दछ। त्यहाँ कति दिव्य त्यहाँ श्लोकहरू छन्। त्यसमा यस्तो स्तुतिहरू आउँदछ कि त्यहाँ एकान्तिनो यस्य न कञ्चनार्थं वाञ्छन्ति एवै भगवत् प्रपन्नाः
अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्दसमुद्रमग्नाः। एकान्तिनो यस्य न कञ्चनार्थम। हेर्नुहोस्, साधकजन एकान्त रुचाउँछ, एकान्त चाहन्छ। जब दुईटा हुन्छ नि त्यसपछि द्वन्द्व सुरु हुन्छ। द्वन्द्वकै अर्थ दुईटादेखि बहुलतामा द्वन्द्व हुन्छ। त्यो भएर परम एकान्तिक रहनु एउटा साधकको चिन्तन हो। जति पनि दार्शनिकहरू, कवित्व शक्ति भएका, साहित्यमा बडो अनुपम गति राख्नेहरू, साधक गुरुजनहरू, धर्माचार्य एकान्तिक हुन रुचाउँछन्। त्यो एकान्त प्रिय लाग्छ, भिड प्यारो लाग्दैन। भिड, यसको अर्थ उनीहरू भिडमा जाँदैनन् भने जान्छन्, तर भीड़ में अकेला, अकेले में मेला, अकेले में मेला, भीड़ में अकेला। एक्लै पनि आनन्दको अनुभूति गरेको छ, भीडमा पनि एक्लो महसुस गर्दछ। त्यो साधकको गुण हो। त्यो एकान्तिनो यस्य न कञ्चनार्थम, जो केही चाहँदैन, एकान्त छ, केही चाहँदैन। न कञ्चनार्थम, कञ्चन अपि अर्थम न वाञ्छन्ति। वाञ्छ एकान्तिनो यस्य न कञ्चनार्थम वाञ्छन्ति ये वै, चाहँदैनन्। वै भनेको निश्चयमा भगवत प्रपन्ना, भगवत बुद्धि बनेकाहरू, शरणागतहरू, भक्तिमयहरू, विश्वास न डगमगाएकाहरू, एउटा गढेको स्नेह परमात्माप्रति प्रीति बनेकाहरू। अत्यद्भुतम, त्यो अद्भुत चरित्रलाई, ईश्वरीय कल्पनालाई चिन्तन गर। तच्चरितम सुमङ्गलम, मङ्गलदायक कथालाई गायन्ती, गाउँछन्। आनन्द समुद्र मग्न, आनन्द समुद्रमा मग्न बनेर, आनन्द सिन्धुमा, त्यो सुखको पुञ्जमा मग्न बनेर गाउँदछन्। त्यसमा देवासुर मर्त्य तिङ्र न देवासुर मर्त्य तिर्यङ, न स्त्री न षण्ढो न पुमान् न जन्तु, नायम गुण कर्म न सन्न शासन, निषेध शेषो जयताद शेषः। यस्तो दिव्य त्यो तत्व न पुरुष हो, न स्त्री हो, न त्यो कुनै पशु हो, न कुनै त्यो तेस्रो अवस्थाको हो, त्यो न कोही पनि होइन, न त्यो राक्षस हो। त्यस्तोले मलाई रक्षा गरोस् भन्दै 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 गएपछि कसलाई बचाएको? अन्तिममा भगवान्मय बुद्धि बन्दछ उसको। त्यसपछि नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय, नमो पवर्गाय परायणाय। उसले त्यस्तो दिव्य स्तुति गर्छ। त्यो जो कारण भन्दा पनि पर कारण छ, त्यस्तो दिव्य नमो नमस्ते खिल कारणाय निष्कारणाय, उसको लागि केही कारण छैन, निष्कारणाय खिल कारणाय, त्यस्तो दिव्य परमात्माको मस्तवन गर्दै नारायण अखिल गुरु भगवान नमस्ते। अन्तिममा उसले नारायण प्रभुको उच्चारण गरेपछि भगवान गरुडारूढ भनेर आएर पहिले त्यो ग्राहको शरीरलाई काटिदिनुहुन्छ। एवं गजेन्द्र मुपवर्णित निर्विशेषम ब्रह्मादयो विविधलिङ्गभिदाभिमाना, नैते यदोपसश्रीपुरनिखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत्। एवं गजेन्द्रम उपवर्णितम, यस्तो प्रकारले गजेन्द्रले त्यो बद्ध हात्तीले गजले स्तुति गरेको सुनेर ब्रह्मादयो विविध लिङ्ग भिदाभिमाना, ब्रह्मादि देवताहरू विभिन्न लिङ्गबाट, विभिन्न नामबाट त्यसलाई बोकेर बसेकाहरू, सायुधहरू, जो सोपाधिक देवताहरू हुन्, तिनीहरूलाई त्यस्तो भयो उपाधि मोह अवस्थामा। हेर्नुहोस् त, परशुराम पूर्ण बनेन, किन उसमा परशुमा मोह छ, परशु अगाडि लिएको छ। राम पूर्ण भनौँ किनकि उसँग निरुपाधिक छ। त्यो र ब्रह्मादयो विविध लिङ्ग भिदाभिमाना, विभिन्न आफ्नो आयुधहरूले, विभिन्न चिन्हहरूले अभिमानग्रस्त बने रहेकाहरू, गौरवबोध गरिरहेकाहरू। विधा नैते यदोपसश्रीपुर निखिलात्मकत्वा, त्यो सबैको आत्म बनेको हुनाले, सबैको पुञ्ज बनेको हुनाले तत्राखिलाम रमयो हरिराविरासी, त्यहाँ त भगवान् हरि आउनुभयो। कसरी भने सबैको आत्म बनेको हुनाले। एउटा प्रसिद्ध श्लोक छ, आकाशात् पतितं तोयम यथा गच्छति सागरम, सर्वदेव नमस्कारः केशवम प्रति गच्छति। आकाशात् पतितं तोयम, जसरी आकाशबाट झरेको पानी त्यो जहाँसुकै झरो, त्यो छतमा झरे पनि, तपाईँको दिवालमा झरे पनि, ग्वालीमा झरे पनि, खेतमा जहाँ झरे पनि त्यो बगेर समुद्रतर्फ जान्छ, खोलातर्फ जान्छ। त्यो ढल जम्मा हुन्छ, त्यो खोलातर्फ जान्छ, खोला खोला हुँदै हुँदै त्यो सिन्धुतर्फ जसरी जान्छ, त्यसै गरी जुनसुकै देवतालाई प्रणाम गरे पनि त्यो भगवान् नारायणतर्फ जान्छ।
त्यसै गरी उहाँले निखिलात्मकत्वात् सबैको आत्मा सबैको शक्ति धारण गर्ने भएको हुनाले तत्राखिलामरमयो त्यो गजलाई बचाउनको लागि नारायण गरुडारूढ बनेर आउनुभयो। तम्बीक्ष पीडितमज सहसावतीर्य सग्राहमासु सरसः कृपयो जहार ग्राहाद् विपाटितमुखा दरिणा गजेन्द्रम सम्पश्यतां हरिरमुमुच दुस्त्रियाणाम्। त्यसपछि भगवानले उसको काटिदिनु भयो। त्यो ग्राह गोहीलाई काटेपछि मुक्त बनो। भगवानलाई के गर्यो उसले त एउटा त्यहाँबाट यसो भगवान आएको देखेपछि त्यो एउटा उसले पुष्प प्राप्त गर्दछ, कमलको पुष्प। त्यो कमलको पुष्प निकालेर भगवानलाई अर्पित गरिदिन्छ। अरे त्यस्तै टोकिरहेको छ गोहीले, तर पुष्प टिप्ने बुद्धि कहाँबाट आउँछ त? हिलोमा फुलेको पुष्प भन्दा तपाईँ जतिसुकै दुःखको अवस्थामा रहनु, जतिसुकै हैरानी होस्, तर तपाईँले ईश्वरीय आराधना भुल्नु हुँदैन, ईश्वरीयलाई समर्पण भाव भुल्नु हुँदैन भन्ने त्यसको बडो राम्रो सन्देश छ। ग्राहाद् विपाटित मुखा दरिणा गजेन्द्रम सम्पश्यतां हरिरमुमुच दुस्त्रियाणाम् गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात्त चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृस्रात् नारायणाखिल गुरु भगवन् नमस्ते। त्यहाँबाट एउटा पुष्प टिपेर अर्पित गरिदियो। यसरी त्यसलाई भगवानले भगवन्मय बनाइदिनु भयो। पूर्व जन्ममा सुद्युम्न नाम गरेको राजा थियो यो हात्ती। कुनै ऋषिको अनादर गर्नाले ऋषिले श्रापित गरिदिनु भएको थियो कि त अभिमानी रहेछस् हात्ती बन भनेर। हुहु नाम गरेको एउटा गन्धर्व थियो, त्यो जो गोही बनेको थियो। त्यो यसो उसलाई जिस्किन मजा लाग्थ्यो, हा हा हुहु गर्ने। संस्कृत भाषामा हेर्नु भाषिक सौन्दर्य नै कस्तो छ भने जो उसले विनोद गर्ने, देवताहरूलाई मनोरञ्जन प्रदान गर्नु, अहिले कमेडी गर्ने हुन्छ नि, त्यो कमेडीको सूत्रधार नै यी गन्धर्वहरू हुन्। हा हा हुहु जो पहिलो कमेडियन भनेको पृथ्वीको इतिहासमा नै यो गन्धर्वहरू हुन्। कमेडी गर्ने, हँसी मजाक गर्ने, हा हा हुहु गर्ने। उनीहरूको नाम नै संस्कृतमा हा हा हु रह्यो। त्यो गन्धर्व थियो, उसलाई जिस्किरहन मन पर्थ्यो, जिस्किरहन मन पर्थ्यो। एक दिन एकजना ऋषि स्नान गर्न जानुभएको थियो। स्नान गर्न जाँदाखेरि देवल सम्भवतः ऋषि हुनुहुन्थ्यो। उहाँ स्नान गर्न जाँदाखेरि तल गएर यो एउटा गन्धर्वले ऋषिको खुट्टा समातिसकेपछि गोहीले पक्रियो भनेर उहाँ झसङ्ग हुनुभयो। झसङ्ग भएर बाहिर आएपछि आहा जिस्किन लाग्यो, हा गरेर। त्यसपछि ऋषिलाई क्रोध आएर कमण्डलुमा जलेर श्राप गर्नुभयो। त गोही हुन तँलाई रुचि रहेछ, जिस्किन्छस् त अर्को जन्ममा त गोही बन भन्ने श्राप थियो र ऊ गोही बनेको थियो। त्यो सुद्युम्न राजा र यो गोहीको दुईटाको कथा गजरग्राह भनेर गयो। यो जीवको एउटा सकल कथा हो। अप्ठ्यारो अवस्थामा पनि सन्तुलन नगुमाउँदाखेरि कसरी सधैँ ठिक्कको घाम पानी हुँदैन, चिताएसरी जिन्दगानी हुँदैन, सधैँ फुल ओइलाउँदै यति भन्छ हमेसा कसैको जवानी हुँदैन। यो जसरी तपाईँलाई उबड खाबडमा अप्ठ्यारामा असन्तुलनमा सन्तुलन कायम गर्नका लागि यो एउटा गजरग्राहको कथा हामीहरूलाई त्यस्तो एउटा नवचैतन्य प्रदान गरिरहेको छ। अर्थात् भनौँ मेरा दर्शक महानुभावहरू, यो कथानकबाट एउटा मुक्तिको दिशा जीवले प्राप्त गर्दछ। साथसाथै यही कथाभित्र एउटा यस्तो जीवन मूल्य प्रतिबिम्बित बनेर आएको छ। यसपछि समुद्र मन्थनका ती उपक्रमहरू शुभारम्भ हुन्छन्। समुद्र मन्थन भनेको वैचारिक विमर्श हो, सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाको अन्तर्घुलन हो। याद गर्नुहोस्, कहिलेकाहीँ त्यही मान्छे हो कहिलेकाहीँ बडो दयाशील बन्दछ, बडो पुण्यात्मा जस्तो देखिन्छ, अरूको दुःखमा बडो दुःखी बनेको हुन्छ, सामाजिक काम गर्नको लागि अभितप्त रहन्छ, सन्तप्त रहन्छ। तर त्यही जीव कहिलेकाहीँ क्रोध गर्दछ, साना साना घटनामा लाल पिरो भइहाल्छ। त्यो भएर यो समुद्र मन्थनको उपक्रम पनि अष्टम स्कन्धमा आउँछ। समुद्र मन्थनमा के हुन्छ भने ती एकातिर देवता अर्कातिर दानव भएर त्यहाँ आउने जति पनि 14 रत्नहरू छन्। रत्नैर महारैस्तुतुसुर न देवाः न भेजिरे भीम विषेण भीतिम। त्यो 14 रत्नहरू त्यहाँबाट पारिजात नाम गरेको पुष्प निस्किन्छ। त्यो पुष्पलाई देवताहरूले आफ्नो स्थानमा राख्दछन्। त्यहाँबाट एउटा विष निक्लिन्छ।
त्यो विष कसलाई दिने भन्दा त्यो विष पान गर्नका लागि शङ्करजी आउनुहुन्छ। यानि कि जीवको अप्ठ्याराको समाधान ज्ञानमा छ। शङ्करजी आउनु भनेको शङ्करजी ज्ञानको प्रतीक हो, ज्ञानमय छ। शङ्करभन्दा माथिल्लो ज्ञानको वेत्ता कोही पनि छैन। त्यो भएपछि शङ्करजीलाई विष पान गर्न दियो। यानि कि अप्ठ्यारो परिस्थिति, जीवन, यो संसार भनिने विष, यहाँबाट आउने विष जो छ, जहर जो हो, त्यो जहर भनेको केवल त्यो खाने पोइजन, त्यो विष मात्रै होइन दर्शक महानुभावहरू। हरेक चिजसँग विष छ। तपाईँको कार्यालयमा एउटा विष, तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई कुनै श्रेय मिल्दैन, जस मिल्दैन, अपजसको भागीदार बन्नुभएको छ, समयमा तपाईँले तनखा प्राप्त गर्नुभएको छैन, तलब आएको छैन, भनाइ सुन्नुहुन्छ तपाईँ आफूभन्दा उच्च ओहदामा रहने कर्मचारीहरूको, त्यो एक प्रकारको विष हो। त्यसले हामीलाई सन्तप्त गर्दछ। त्यहाँबाट कसरी रहने भन्दा ज्ञानको सहारामा रहने। जसरी शङ्करजीको सहारामा विषबाट देवताहरू बचे, त्यहाँ भएका अन्य जातिहरू बचे। तपाईँ एउटा चिकित्सक हुनुहुन्छ, कहिलेकाहीँ असावधानवश कहिलेकाहीँ के गर्दा गर्दै उसको भाग्यवश जान्छ, त्यहाँ तपाईँ बिमारीका आफन्तहरूको क्रोधको शिकार बन्न पुग्नुहुन्छ। ती सारा विषहरूलाई कसरी एउटा संयमित गर्ने, विषपान गरेर पनि शङ्करजी मर्नुभयो त, मर्नु भएन, झन् नीलकण्ठ बन्नुभयो। उहाँको त थप उचाइ मिलो, संज्ञा मिलो। यसको अर्थ हो कि आपदा विपदाहरूसँग जुझ्दै जाँदाखेरि, त्योसँग मुकाबिला गर्दै जाँदाखेरि, भीषण सङ्घर्ष गर्दै जाँदाखेरि व्यक्तित्व चुलिन्छ, आफूभित्र आत्मविश्वास दृढ बनेर जान्छ, न कि त्यो कमजोर हुँदैन पात्र। शङ्करजीले विषपान गर्नुभयो, तर त्यसपछि उहाँको नाम नीलकण्ठ रह्यो। नीलकण्ठ बनेर मर्दै मर्नु भएन, केही असरै गरेन उहाँलाई। पुरा अलिकति घाँटीको भाग निलो भयो, उहाँ नीलकण्ठ भन्नुभयो। कण्ठ भनेको घाँटी। उहाँको एउटा थप पूजा हुन लाग्यो। त्यो भएर जो मान्छे अप्ठ्यारासँग जुझ्छ, त्यो शास्त्रीय व्यवहार हो, त्यो कहिल्यै पनि हडबडाउँदैन। त्यही भएर रत्तैर महारै स्तुतु सुर न देवा न भेजिरे भीम विषेण भीतिम सुधाम विना न प्रययुर्विरामम न निश्चितार्थात् विरमन्ति धीराः। समुद्र मन्थनबाट एउटा यस्तो व्यावहारिक शिक्षा मिल्छ दर्शकवृन्द, जहाँ देवताहरूलाई पहिले रत्नहरू मिले। रत्न भनेको सुन, चाँदी, हिरा, मोती लगायतका विचित्र विचित्रका धातुहरू प्राप्त भए, तर त्यसमा लोभिएनन्। त्यो बाँडबटौरा गरे, केही दानवलाई, केही उसलाई मिल्दै गयो। त्यहाँ जति थिए, जति मनुष्य समवाय खडा भएको थियो, त्यसमा बाँडबटौरा भयो। तर उनीहरूले समुद्र मन्थनको उपक्रमलाई छाडेनन्। न हालाहाल बिचमा पनि उनीहरू डराएर त्यो लक्ष्य प्राप्तिलाई छोडेनन्। त्यो भएर न देवा न भेजिरे भीम विषेण भीतिम सुधाम बिना न प्रययो विरामम। त्यतिन्जेलसम्म देवताहरूले विश्राम लिएनन् जतिन्जेलसम्म त्यो समुद्रबाट अमृत प्रकट भएन। त्यो र न निश्चित अर्थात् विरमन्ति धीराः। चाहेको निश्चित अर्थभन्दा आफूले चाहेको लक्ष्य पुरा नभइकन बिचमै ढुलमुल गरेर एउटा सङ्घर्षमय मान्छे, एउटा सङ्घर्षात्मक जीव, बडो सङ्घर्षशील मान्छे, मनुष्य रोकिँदैन आफूले चाहेको सङ्कल्प लक्ष्यलाई पुरा नगरिकन। त्यो भएर जीवनको अमृत पान गर्नका लागि पनि समुद्र मन्थन गर्न जरुरी छ। यानि कि वैचारिक मन्थन हुन, व्यावहारिक मन्थन हुन, आफ्नो कित्ता निश्चित गर्नका लागि जरुरी छ। सबै काम गर्नै पर्दैन प्रभुजी, सबै काम गर्नै पर्दैन। एउटा मनुष्यको कमजोरी के छ भने टाइप पनि उसैलाई गर्नुपर्छ, प्राविधिक पक्ष जानकारी पनि उसैलाई राख्नुपर्छ, अङ्ग्रेजी पनि उसैलाई बोल्नुपर्छ, नेपाली साहित्यको ज्ञान पनि उसैलाई हुनुपर्छ, विज्ञानको कुरा पनि उही गर्न तम्सिनुपर्छ, राजनीति पनि उसैले बुझ्नुपर्छ, व्यापारको सूत्र पनि उसैले बुझ्नुपर्छ। त्यो सबै गर्न खोज्दा केही पनि भन्दैन मान्छे। तर सबै चिज गर्ने नै होइन, एउटा चिज आफूले पहिले लक्ष्य निर्धारण गर्ने हो। जीवनको अमृत कहाँनिर छ, मेरो अमृत, त्यो पत्ता लाउने हो। त्यो अमृत पान गरेर त्यो बिचमा आउने बाधाहरू के हुन्, बिचमा आउने पारिजात के हो, उच्च स्रवा के हो, चतुर्दश रत्नहरू के हुन्, त्यहाँ मदिरा के हो, ती बिचमा आउने चिजहरू पहिले बोध गर्नुपर्छ। तिनीहरूसँग कसरी जुझ्ने तयारी गर्नुपर्छ र लक्ष्यमा लाग्नुपर्छ। एउटा गुरु तपस्वी मान्छे छ, एउटा तपस्या, उसले घरबार छोडेको छ, दरबार छोडेको छ, सारा सांसारिक रिस्ताहरू छोडेको छ, चाप्लुसी छोडेको छ, चाकडी छोडेको छ, धोखाबाज छोडेको छ, खुराफाती वैमनस्य धोकाधडी सारा चिज छोडेर लागेको छ, मुक्तात्मा बन्छु भनेर साधनाको पथमा गएको छ। उसलाई सेयर बजार तलमाथि भएकोले केही असर गर्छ भन्नुहोस् त?
पशुपति धाममा गएको छ, हरिद्वारमा गएको छ, सन्तको एउटा कमण्डलु बोचेको छ, राम नाम जपेको छ, उसलाई सेयर बजारको तल माथिले के फरक पर्छ? राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्रीको अदला बदलले उसलाई के चाहिँ फरक पर्छ? त्यो जान्नै चाहँदैन उसले। साधुले ऊ केवल छ एउटा व्यापारी छ, एउटा व्यापार गर्ने मान्छे छ, व्यापारी छ। ऊ निरन्तर व्यापारमा आफ्नो क्षेत्रको व्यापार छ। ऊ कार्पेटको व्यापारी छ, कार्पेटको व्यापार गर्दछ। उसलाई अगरबत्तीको व्यापारको तलमाथिले उसलाई के असर गर्दछ? त्यो भएर आफ्नो आफ्नो क्षेत्रको विज्ञ बन्नु र आफ्नो क्षेत्रभित्र रहेको जुन कलश अमृत कलश हो त्यसलाई प्राप्त गरेर घटघट अमृतमा पिउनु, यो देवासुर सङ्ग्रामको सन्देश हो। अत्यन्तै राम्रो सुन्दर सङ्केत हो। म यहाँ बताइरहेको थिएँ कि मान्छे पुण्य र पापको सम्मिश्रित स्वरूप हो। सुख र दुःखको सम्मिश्रित अवस्था मनुष्य हो। तपाईँले चाहँदा पनि सुखै सुख पाउनुहुन्न, नचाहँदा पनि दुःखै दुःख पाउनुहुन्न। त्यो दुइटै घुमेर चक्र जस्तो चक्रवत परिवर्तन थिए, दुःखानि च सुखानि च। त्यो सुख दुःख जसरी घुमिरहन्छन्, तपाईँले नचाहँदा पनि त्यो सुख आफै घुमेर आउँछ, नचाहँदा पनि दुःख आउँछ। त्यो दुईटाको सम्मिश्रित स्वरूप हो पाप र पुण्यको। देवताहरू पुण्यमय हुन्, उनीहरूसँग पापको लेस छैन। राक्षसहरू नारकीय जीवहरू पापै पाप, उनीहरूसँग पुण्यको लेस छैन। तर यो मनुष्य बीचको अवस्था हो, ठ्याक्कै बीचको अवस्था। त्यो यता घुमो भने राक्षस बन्छ मान्छे, यता घुमो भने देवता बन्छ। कता घुम्ने भन्ने हो। त्यो चाबी जसरी चाबीलाई एउटै चाबी ताल्चामा तपाईँले एकातिर घुमाइदिनु हो भने चाबी त्यो ताल्चा खुल्छ, त्यही चाबी हो भाइ। अर्कोतिर दबाइदिनुहोस् ताल्चा बन्द हुन्छ। त्यो बन्द गर्ने कि खोल्ने त्यो जीवको आफ्नो हातमा छ। गजेन्द्र त्यो गजले अघि कथामा उसले त्यो ईश्वरमय बन्न सकेको थिएन, उसले त्यो एउटा भगवदीय बन्न सकेको थिएन। त्यो चेहरा, उसको निगाह भने ऊ त्यत्तिकै ऊ मृत्युलाई प्राप्त गर्दथ्यो, सडेर जान्थ्यो। तर त्यो अप्ठ्यारामा पनि उसले हेर्नुहोस् त त्यस्तो कठोर साधना गरो, परमात्माको स्तवन गरो, स्तुति गरो र त्यो प्रार्थनामा शक्ति हुन्छ भन्ने कुराको प्रमाण, एउटा ओजस्वी प्रमाण चाहिँ गजरग्राहको कथा हो। प्रार्थनामा शक्ति हुन्छ। त्यो भएर विद्यालय हुँदै बिहान प्रार्थना गराइन्छ, मङ्गलमय प्रार्थना। अझ हामीले त वैदिक उद्घोष गराउनु पर्ने हो। त्यसमा श्लोकहरूको प्रार्थना गराउने, भगवदीय स्तुतिहरू गराउनु पर्ने हो। त्यसमा किन भन्छ शक्ति रहन्छ, त्यो शक्तिले काम गर्दछ। तपाईँ बिहान केही समय ध्यान गर्नुहोस्, भगवानको पाठ गर्नुहोस्, त्यसपछि तपाईँले बोलेको पुग्छ, तपाईँको बोलीमा सत्यता आविष्कृत भएर जान्छ। अन्यथा तपाईँको झुट बोल्ने, तपाईँको साधना रहित व्यक्तिमा शक्ति पनि हुँदैन, फितलोपन रहन्छ, उसको व्यक्तित्वमा ओजस्विता हुँदैन, गन्दैनन् मान्छेले, त वजन हुँदैन। त्यो भएर यी शास्त्रहरूले साधनाको त्यो एउटा मङ्गलमय पथलाई अनुसरण गर्न सिकाएका छन् तपाईँ मेरा आदरणीय दर्शक महानुभावहरू। अझ भनौँ यो पुण्यस्य फलमिच्छन्ति पुण्यम नेच्छन्ति मानवाः न पाप फलमिच्छन्ति न पाप फलमिच्छन्ति पापम कुर्वन्ति यत्नतः। मान्छेको एउटा बडो विचित्रको अवस्था के छ भने यो पृथ्वीको सबैभन्दा ज्यात्रो जाति पनि हो, सबैभन्दा बाठो जाति पनि हो, सबैभन्दा चेतनशील बुद्धि कक्षामा सबैभन्दा माथि पुगेको जाति पनि हो र सबैभन्दा स्वार्थी जाति पनि मान्छे नै हो। कसरी भनौँ? बाघले बाख्रालाई अथवा अरू कुनै मृगलाई शिकार गर्छ हो, खान्छ, ठिक छ, तर काटेर लगेर बेच्छ त? बाघले बेच्दैन भाइ, बेच्छ, मान्छेले बेच्छ, अरूको शरीर काट्छ, आफू खान्छ र बेच्छ पनि हो। त्यो स्वार्थताको पनि पराकाष्ठा मान्छे हो। हेर्नु, कुनै डक्टर यस्तो हुन्छ, हामी समाचारमा सुन्दछौँ, बिरामीको किडनी बेचिदिन्छ, मुटु कलेजो साटिदिन्छ। त्यो भएर सूचना ज्ञान होइन, त्यो त एउटा सूचना, त्यो भनेको त कसरी काट्ने, कसरी मृगौला झिक्ने, त्यो एउटा सूचना मात्रै हो, त्यो ज्ञान होइन। ज्ञान संस्कारसँग, संस्कृतिसँग, साधनासँग, त्यागसँग, सेवा व्रत प्रियतासँग, गुणधर्मितासँग, त्यो पवित्रतासँग, निष्काम भावनासँग, अवबोधसँग, जागृतिसँग, संजागरणसँग, प्रेरणासँग, एउटा दृढ सङ्कल्पनासँग जोडिएको हुन्छ त्यो चिज। त्यो भएर मान्छेको एउटा बडो विद्रूप चरित्रको यो श्लोकमा वर्णन गरेको छ। मान्छे पुण्यको फल चाहन्छ, यानि कि निरन्तर सुख चाहन्छ। तर त्यो सुख के गरी आउँछ भन्दा पुण्यले आउँछ। पुण्य चाहिँ गर्दै गर्दैन, मरिजाउँ गर्दैन। पुण्यस्य फलमिच्छन्ति, पुण्यको फल के हो? शान्ति हो, सुख हो, समृद्धि हो,
वैभव हो, आनन्द हो, प्रगाढ निद्रा हो, अकाम रहनु हो, त्यो चिज केबाट आउँछ? पुण्यबाट। त्यो पुण्यले जन्माउँछ त्यो चिज, तर पुण्य गर्दैन। न पाप फल मिच्छन्ति। पापको फल के हो? असन्तोष हो, झैझगडा हो, कालुष्य भाव हो, परस्पर द्रोह हो, चित्कार हो, रोदन हो, आक्रोश हो, भुमरी हो। तर त्यो चिज केबाट आउँछ? त्यो पापबाट जन्मिन्छ त्यो। त्यो पापको फल हो। तर त्योबाट पापबाट त्यस्ता नराम्रा चिज जन्मिन्छन् भन्ने जान्दा जान्दै पनि नमरुन्जेल पापै मात्रै गर्छ। त्योबाट बडो विचित्रको प्राणीको रूपमा शास्त्रकारहरूले, नीतिकारहरूले यो मान्छेको बारेमा वर्णन गर्नुभएको छ। मेरा आदरणीय दर्शक महानुभावहरू, आजको यो धर्म संवाद एउटा शिक्षाप्रद, एउटा यहाँहरूलाई गजर ग्राहको कथाले होस्, अथवा समुद्र मन्थनको कथाको माध्यमबाट होस्, अथवा वैदिक सुक्तिहरूको माध्यमबाट होस्, यहाँहरूलाई त्यो एउटा बद्ध जीवलाई मुक्तिको दिशातर्फ केन्द्रित गराउने, के गर्ने, बद्ध जीवको लक्षण के हो, कसरी ऊ बद्ध छ त। जस्तो प्रकारले हेर्नुहोस्, कारागारमा बसेको मान्छे छ। कारागारमा बसेको मान्छेले खेत खन्न सक्छ कि सक्दैन? सक्छ। कतिखेर सक्छ? जब उसको त्यो हत्कडी, उसको त्यो जेल नेल हटाइदिनुपर्छ उसलाई। त्यो जेलको दिवालभन्दा बाहिर आएपछि उसले जोत्न पनि सक्छ, खन्न पनि सक्छ। ज्ञानी छ भने उसले पढाउन पनि सक्छ। डक्टर छ भने जेलमा परे उसले चिकित्सा गर्न पनि सक्छ, उपदेश गर्न पनि सक्छ। कोही एउटा प्राविधिक व्यक्ति छ भने त्यो प्राविधिक काम पनि गर्न सक्छ, वाइलिङ गर्न सक्छ, अरू सारा काम गर्न सक्छ। उसको आफ्नो सामर्थ्य अनुसारको काम त्यतिखेर गर्न सक्छ कतिखेर, जतिखेर ऊ जेलबाट, त्यो कारागारबाट मुक्त हुनुपर्छ। यो संसारलाई एउटा कारागारको रूपमा शास्त्रहरूले बताउनु भएको छ। फेरि यो भनिरहेको छैन कि संसार बेकार हो, फजुल हो भने होइन। संसार भन्ने चाहिँ त एउटा भाव हो। तपाईँ आफैले आफैलाई जेलभित्र राख्नुहुन्छ कि त्यो जेलका दिवाल तोडेर तपाईँ बाहिर निक्लिन चाहनुहुन्छ? जसरी बाहिर निक्लेको व्यक्तिले हर काम गर्न सक्दछ, त्यही व्यक्ति जेलभित्र रहेर त्यो काम गर्न सक्दैन। त्यो भएर मैले यहाँहरूलाई बताइरहेको थिएँ कि यिनै चिजहरू, त्यो जेलबाट बाहिर निक्लिनु नि मुक्तावस्था हो। बद्ध जीव मुक्त बन्नु हो। तपाईँ घुम्न सक्नुहुन्छ, तपाईँसँग सामर्थ्य छ भ्रमणमा जाने, तर तपाईँ कार्यालय अवधिमा जसरी घुम्न जान सक्नुहुन्न। एकछिन तपाईँको काम छैन भने जानु होला, तर टाढाको दूरीमा तपाईँ घुम्न सक्नुहुन्न, किन? त्यो एउटा बद्ध अवस्था हो। कार्यालयमा तपाईँ बद्ध हुनुहुन्छ, त्यसका नीति नियमहरू छन्, यति बजेदेखि यतिसम्म तपाईँको दायित्व छ। त्योबाट बाहिर निक्लिँदा तपाईँले सबै चिज गर्न सक्नुहुन्छ। जसरी त्यो बद्धावस्थालाई तोडेर मुक्तावस्थासम्म जान जीव स्वयंमा सक्षम छ। यही नै गजर ग्राहको कथाको तात्पर्य हो। मेरा दर्शक महानुभावहरू, यिनै भावमय, यिनै मन्त्रमय, श्लोकमय, शास्त्रमय विचारहरू को फेरिमा रहेर त्यसमा ओतप्रोत बनेको आजको धर्म संवाद म प्रस्तुत आकाश निलम यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस् र नित्य निरन्तर यहाँहरूको सुझाव, सत् प्रतिक्रिया र यसमा थप्नुपर्ने र यहाँहरूको अपेक्षा ले भरिएका प्रतिक्रियाहरूको नित्य निरन्तर अपेक्षा राख्दछौँ। यहाँहरू सबैको भलाइको कामना गर्दै आजको यो श्रृङ्खला म यहीँ विश्राम गर्न गइरहेको छु। हरिः ओम तच्छं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शं चतुष्पदे। हरिः ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद।